हेलो एभ्रिवान, आज म तपाईहरुलाई तपाईको एन्ड्रोइड फोनबाट एउटा प्रोफेसनल लोगो कसरी बनाउन सकिन्छ त्यो देखाउन गइरहेको छु। सबभन्दा फर्स्टमा पिक्सआर्ट डाउनलोड गर्नुहोस्, प्ले स्टोरमा गएर भेटाइहाल्नुहुन्छ। पिक्सआर्ट टाइप गरेर र पिक्सआर्ट ओपन गर्नुहोस्। पिक्सआर्ट ओपन गरिसकेपछि प्लस साइन आउँछ, प्लस साइनमा ओके गर्नुहोस् र अलिकति तल स्क्रोल गरेर व्हाइट कलरको ब्याकग्राउन्ड चुज गर्नुहोस्। त्यसपछि साइडमा हल्का सार्नुहोस्, यहाँ टेक्स्ट भनेको देख्नुहुन्छ। टेक्स्टमा क्लिक गर्नुहोस् र तपाईको च्यानलको नत्र तपाईको नामको फर्स्ट अक्षरकै छ, जस्तो मेरो यो च्यानलको रहस्य नेपालको फर्स्टमा आर आउँछ। आर क्लिक गरे मैले तपाईको जे आउँछ त्यो क्लिक गर्नुहोस् र स्टाइल तपाईलाई कुन मन छ। मलाई यो स्टाइल मन पर्छ, सो मैले यो बनाए र यो स्टाइल बनाएर मैले कसरी यहाँ राख्दैछु त्यसरी होस्। यो राखिसकेपछि तपाईहरुको ओके गरिदिनुस्। त्यसपछि टेक्स्टमा फेरि जानुहोस् र तपाईहरुको दोस्रो नाम के छ, जस्तो मेरो रहस्य नेपालमा पिछाडीको एन आउँछ मेरो, तपाईहरुको जे आउँछ त्यो टाइप गर्नुहोस् र यसको कलर चाहिँ रेड बनाउनु, किनभने यसलाई अलिकति एट्र्याक्टिभ देखिन्छ। एन मेरो एन छ, तपाईहरुको के छ त्यो राख्नुहोस् र मैले यहाँ जसरी राख्दैछु यसरी मिलाएर मैले जसरी गर्दैछु त्यसरी गर्नुहोस् र यति गरिसकेपछि ओके गरिदिनुस् र फेरि तपाईहरु जानुहोस् ड्रमा ओके गर्नुहोस् र यो साइनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर फेरि यसमा क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। यहाँ मैले जसरी जहाँबाट स्टार्ट गरेको छु त्यहाँबाट स्टार्ट गरेर यो छड्की रेखा यसरी मिलाएर यहीँनिर राख्नु होला। मैले जसरी गरेको छु त्यसरी, किनभने यसले अलिकति तपाईको लोगोलाई एट्र्याक्टिभ बनाउन हेल्प गर्छ। सो मैले जसो गरेको छु तपाईहरु त्यसरी ठिक्क मिलाएर मिडलमा राख्नु होला है त। त्यसपछि ओके गरिदिनुहोस् र फेरि ड्रमा जानुहोस्, फेरि अघिकै क्लिक गर्नुहोस् र यो चोटी चाहिँ सर्कलवालामा क्लिक गरेर ओके गरिदिनुहोस् र बीचमा एकचोटि तपाईले क्लिक गरेपछि आफै गोला आउँछ र यसलाई ठुलो ठिक्क बनाएर एउटा लोगोमा गोलो कसरी बनिन्छ हो त्यसरी बनाउनुहोस्। यसरी मैले बनाएको जसरी हेर्नुहुन्छ स्क्रिनमा तपाईहरु। र यति बनिसकेपछि ओके गरिदिनुहोस् र टुल्समा जानुहोस् अनि सेप क्रपमा गएर यसलाई फेरि सर्कल बनाउनुहोस् र यसलाई ठिक्क मिलाउनुहोस्। तपाईको कतिको देखिन्छ, यो मेन इम्पोर्टेन्ट चिज हो, ध्यान दिएर हेर्नु होला है त। यसलाई तपाईहरुले यसरी मिलाउन सक्नुहुनेछ आफ्नो इच्छाले ठिक्क। र यति मिलाइसकेपछि तपाईहरुले यसमा कलर पनि चुज गर्न पाउनुहुन्छ। मैले यहाँ मिलाउँदैछु, तपाईहरुले पनि यसलाई एकदम, यो चाहिँ इम्पोर्टेन्ट हो, यसलाई पनि एकदम मजाले मिलाउनु होला है त। यो सबभन्दा इम्पोर्टेन्ट चिज हो, यसमा अलिकति टाइम लाग्छ। त्यसपछि ओके गरेर तपाईहरुलाई कलर यहाँ निकैवटा छ। पहिले यसलाई फुल बनाइदिनुस्, यो साइजलाई मैले जसरी बनाएको छु त्यसरी, र कलर चुज गर्नुहोस्। यसलाई फुल बनाइदिनुस् र कलर चुज गर्नुहोस्। तपाईलाई कुन कलर मन पर्छ, व्हाइट, ब्ल्याक, रेड सबै यहाँ छ। तपाईहरुलाई कुन कलर मन पर्छ छानी लिनु होला। मैले यो कलर लिएँ किनभने यो कलर अलिकति एट्र्याक्टिभ देखिन्छ। सो तपाईहरुले आफ्नो इच्छा लिन सक्नुहुन्छ र सबै हटाइदिनुहोस्। यति गरिसकेपछि सेभ गरिदिनुहोस् र यो सबै प्रोसेसलाई हटाइदिनुहोस् र ग्यालरी खोल्नुहोस्। मैले ग्यालरी खोलेँ। सो मेरो फाइनली लोगो तयार भएको छ। यसको ब्याकग्राउन्ड पनि इरेजर हुन्छ, देख्नुहुन्छ तपाईले। सो जुनै पनि प्लेटफर्ममा हाल्न सकिन्छ गाइज, तपाईहरु पनि हाल्न सक्नुहुन्छ। आशा छ मेरो भिडियोले तपाईहरुले लोगो बनाउन सक्नुभयो भने। यदि मेरो भिडियो हजुरलाई साँच्चै मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गर्नु होला, किनभने म यस्तै भिडियोहरु लिएर आइरहन्छु। I love you friends, take care, bye bye, I love you.